नमस्ते सबैजनालाई, म आइसकेको छु एउटा नयाँ भिडियो लिएर। र जति पनि मेरो सब्सक्राइबरहरूले परुवा पाल्नुहुन्छ, जति पनि मेरो भिडियोहरू हेर्नुहुन्छ, उहाँहरूलाई एउटा कुरा त थाहा छ होला, परुवा पालिसकेपछि होइन, परुवा पालिसकेपछि जुन परुवालाई ट्याग लगाउनु हुन्छ, प्रायः सबैलाई चाहना हुन्छ कि आफ्नो परुवाको खुट्टामा होइन ट्यागहरू लगाउने। अनि धेरैजनालाई त थाहा पनि छैन होला कि ट्याग पाउँछ कहाँ अनि के गरी बनाउँछ होइन, त्यो धेरैलाई थाहा छैन होला, थाहा भएकोलाई नि किन्न भ्याउनुहुन्न होला होइन। तर प्रायः जस्तो मान्छेलाई थाहा हुँदैन कि ट्याग कहाँ पाउँछ, किनकि अब इन्डियातिर भए त्यो इन्डिया पाकिस्तानतिर अब अरू विदेशको कुरा गऱ्यो भने जुन परिवारहरूको एउटा छुट्टै बजारै हुन्छ होइन, त्यो बजारमा तपाईँले होइन सबै पाउन सक्नुहुन्छ, ट्यागदेखिबाट लिएर परिवारको दानादेखिबाट लिएर। तर हाम्रोमा यस्तो छैन, परिवारको दाना पाउँछ तर भेटनरी सपमा, तर परिवारको जुन ट्याग हुन्छ नि त्यो ट्याग चाहिँ पाउन सक्दैन। कुनै कुनै ठुल्ठुलो टुर्नामेन्टहरूले बाहिरैबाट मगाउनुहुन्छ, अनि आफ्नो नाम होइन आफ्नो नाम नम्बरहरू लेखेर मगाउनुहुन्छ ट्यागहरू। तर जुन जुन दाजुभाइहरूले परुवा पाल्नुहुन्छ र उहाँहरूसँग जुन किन्नलाई पैसा छैन होइन, टाइमहरू छैन, म त आज तपाईँहरूलाई एउटा इजी ट्रिक जुन तपाईँहरूको घरमा फिक्स हुन्छ, म त्यो ट्रिक भन्न चाहन्छु होइन, त्यो ट्रिक त्यो ट्याग बनाउनलाई र ट्रिक भन्नलाई यहाँ मैले केही सामान लिएर आएको छु। र यो उयो होइन, अब यहाँ तपाईँहरू के यो पेन चाहिँ किन देखाएको ट्याग बनाउन भन्न सोच्नुहुन्छ भने यहाँ कारण छैन, अब यही पेनबाटै ट्याग बनाउने हो, बनाउन चाहिँ पेनको बिर्केबाटै, जुन मैले भनिसकेको थिएँ कि सबैको घरमा हुन्छ होइन, पेनहरू त हुन्छ, किनकि हामी जस्तो सानसानोले लेख्दा ओर्दा पेनहरू किन्दा हुन्छन्। र यो पेन मैले तिनवटा बोकेको छु, तपाईँले यो खालकोले पनि ट्याग बनाउन सक्नुहुँदैन, किनकि यसले जुन आरपार देखिने गर्छ त्यही भएर यो पनि काम हुँदैन। अनि जुन तपाईँहरूले यो डट पेनको यो होल हेर्न सक्नुहुन्छ, धेरै ठुलो छ होल, जुनले गर्दा परेवाको त्यो खुट्टामा अलि धेरै लुज हुन्छ, र धेरै लुज भएको पनि राम्रो हुँदैन। र मैले यहाँ ब्लुवाला नि लिएको छु, तपाईँ यो खालको ब्लु डट पेन लिन सक्नुहुन्छ, म देखाउँछु। ब्लुवाला डट पेनको तपाईँहरूले ठ्याक्क सेप हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, यहाँ मैले चिनो नि लगाएको छु, यहाँ म यहाँबाट चारवटा जति ट्याग भन्छ, अहिले तपाईँ चिन्नु देख्नु भएन भने पछि म ट्याग बनाएर देखाउँछु होइन। र आजको भिडियोमा यहीहरू हुन्छ, यदि तपाईँ मेरो भिडियोमा पहिलोचोटि आउनु भएको छ भने लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला, किनकि कमेन्ट बक्स आजभोलि खाली नै हुन्छ होइन, आजभोलि होइन प्रायः सबै भिडियोमा खाली नै हुन्छ कमेन्ट बक्स, त्यही भएर कमेन्ट नै गर्न नबिर्सिनु होला। र आज म तपाईँहरूलाई यही ट्यागहरू बनाएर देखाउनेछु, अनि तपाईँहरूलाई कुन कुन भिडियो चाहिन्छ, अब जुन नयाँ अब तपाईँहरूले भन्न सक्नुहुन्छ कि होइन भाइ, अब परेवाको बिरामीको सिजन आयो, के गरी जोगाउने, पानी पर्न थालिसक्यो ल के गरी ढाक्ने, अनि जुन मेरो परेवा अन्डा बच्चामा छ त्यसलाई के गरी पानीको मौसममा जोगाउनु, त्यो सबै म भन्छु होइन, त्यो सबै म अर्को भिडियोमा भन्छु। र यो भिडियोमा चाहिँ सेफ हामी यो ट्यागको कुरा गर्छौँ होइन, त्यही भएर ट्याग बनाउनेतिर लागौँ हामी। र ट्यागको लागि हामीलाई अल टोटल सामान एउटा कैँची चाहिन्छ, एउटा ब्लेड जुन तपाईँहरूको घरमा नि हुन्छ, अनि यो पेन मैले भनिसकेँ, अब यो दुइटा पेन त केही कामै लाग्दैन, मैले तपाईँहरूलाई देखाउनलाई मात्रै ल्याएको, त्यही भएर यसलाई साइड लगाउँ। पहिला सुनमा ब्लेडले गर्ने बेला अलिक ध्यान दिएर गर्नु होला, किनकि तपाईँहरूको हातहरू पनि काटिन सक्छ, हामी यसलाई बिस्तारै काट्छौँ। यहाँबाट हामी थोरै मिलाउँछौँ बिग्रियो पनि, अनि सेपमा आइसकेको छ, हामी यसरी नै बनाउन सक्छौँ। र अब हामीले जहाँबाट चिनो लगायौँ त्यहाँबाट हामी काट्छौँ, मैले बनिसकेको छ एउटा ट्याग बनिसकेको छ, चारवटा बनाउँछु भने सरी, त्यो चारवटा बनाउन सकिनँ किनकि सुनै कटाइमा बिग्रियो मेरो, तपाईँहरू नै हेरेर काट्नु होला।
यसमा बिग्रिन्छ पनि सप्रिन्छ पनि। ट्याकको उसलाई हामी मिलाउँछ सेपमा ल्याउनलाई। जुन यो तपाईँहरूले काट्ने बेला अलिक राम्ररी हेरेर काट्नु, किनकि तपाईँको एउटा मिस्टेकले गर्दा तपाईँको पुरा औँलामा औँलै काट्न सक्छ होइन। मलाई त अब यही भन्छु किनकि हेरेर काट्नु होला। यो सेप तपाईँहरूको लागि नै बनाएको मा सकेसम्म राम्रो रेस्पोन्स दिनु होला म यति भन्छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई लाइक सब्सक्राइब गर्नु। ल मैले भनेको थिएँ ट्याग बनिसक्यो, ट्याग बनिसक्यो र हेर्न सक्नुहुन्छ। यो अरू ट्याग टाइपकै छ, नर्मल ट्याग होइन। अब यति तपाईँको बच्चालाई हो भने त यो तपाईँहरूले यतिकै फिक्स गरेर लाउन नि सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। केही डिफ्रेन्सेस छैन, तपाईँहरूले मिलाएर काट्नु भने ट्याग बन्यो। मैले भनेको थिएँ कि पेनबाट नि हामी आफ्नो घरको सामानबाट जुन ट्यागहरू बनाउन सक्छौँ। यदि तपाईँलाई मन लाग्छ भने यो पेन्ट गर्नु होइन, पेन्टिङ कलर या वाटर प्रुफ कलरले तपाईँहरूले आफ्नो नम्बरहरू लेख्न सक्नुहुन्छ र हामी यो ट्याग परेवालाई लगाएर नि दे देखाउँछौँ कि परेवाले के खालको सुहाउँछ कि सुहाउँदैन। यदि तपाईँहरूले ठुलो लगाउनु भयो भने यो मिल्छ, तर अलिक गाह्रो हुन्छ। त्यही भएर हामी कैँची यहाँ बिचबाट यसलाई कटआउट गर्छौँ, त्योपछि हामी परेवाको खुट्टा इजिली लगाइदिन सक्छौँ। म परिवारलाई समातेर यो लगाएर देखाइदिन्छु। म परिवार नै हल्का तर्पिएर आएछ। ल हाम्रो ट्याग फिक्स गरिदिउँ र हामी तपाईँलाई परिवारको खुट्टामा देखाउँछौँ ट्यागहरू। र हाम्रो परिवारको खुट्टामा डबल ट्याग छ, एउटा वाइट एउटा ब्लू होइन, वाइट एन्ड ब्लू राम्रो राम्रो नि देखिएर आइरहेछ। यदि तपाईँहरूलाई यो ब्लू मन पर्दैन भने ब्ल्याक होइन रेडहरूबाट पनि पाइन्छ, वाइटबाट जुनबाट ल्याए पनि ल्याउन सक्नुहुन्छ। अब छोडेर नि देखाइदिनु ल, हेर्न सक्नुहुन्छ। यसलाई समाउन धेरै गाह्रो हो, बाहिर यता र उता भए ट्याग ट्याग। तपाईँहरू हेर्न सक्नुहुन्छ वाइटसँग ब्लू झन् राम्रो राम्रो देखिएर आएछ। र म तपाईँहरूलाई खोरको भिडियो पनि बनाउँछु होइन। यदि तपाईँहरूलाई केही अरू नयाँ टिप्सहरू टिप्स ट्रिकहरू केही चाहिन्छ ट्यागहरूको लागि, रोगहरूको लागि हुन्छ कि अब रङ कहाँबाट पाउने, यदि तपाईँहरूलाई कुनै टिप्सहरू ट्रिक होइन चाहिन्छ भने तपाईँहरू कमेन्ट गरिदिनु होला। किनकि कमेन्ट बक्समा कमेन्ट कसैले पनि गर्नुहुन्न, प्रायः नेपाली नै हिन्दीमा भिडियो बनाउनुहुन्छ इन्डियनमा होइन। तर म चाहिँ नेपालीमै बनाउँछु किनकि मलाई इन्डियनमा बनाएर केही गर्नु छैन, किनकि नेपालीमा बनाउनु छुट्टै सान्छ। नेपाली भएर नेपालीमै बनाउँछु म। त्यही भएर नेपाल दाजुभाइहरू जतिले नि हेर्नु भएको छ सपोर्ट गर्नुहोला, लाइक सब्सक्राइब र कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने तपाईँहरूको आफ्नै भाइको च्यानल हो यो पिजन टिप्स एन्ड ट्रिक, र तपाईँहरूको लागि म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउँछु। आजको लागि मलाई बिदा दिनुहोस्।